हामीले एउटा नयाँ संकल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ। त्यति बेलाको सामन्ती निरङ्कुश राजाहरूको चङ्गुलबाट फुत्काउन सक्ने र उनीहरूलाई राजनीतिको रङ्गमञ्चमा फेरि एकचोटि लिएर आउन सक्ने तागत कसैले आर्जन गरेको थियो भने त्यो माओवादी नै थियो। तर अहिले हेर्दै जाँदा सायद हामीले पनि कहाँ कहाँ कमजोरी गर्यौं। अहिले अलि बढी हेपाई माओवादीलाई, माओवादी आन्दोलनको नेतृत्वलाई, माओवादीका एजेन्डालाई, माओवादीले गरेको त्याग बलिदानका ऐतिहासिक र दूरगामी कृतिमानहरूलाई अपमानित गर्ने कोसिस तिनै शक्ति र तिनका वरिपरिका मान्छेहरूले गर्छन्। सबभन्दा बढी त प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, सामन्तिक, निरङ्कुशतावादीहरूले नै गरेका छन्। समाजवादको एउटा नयाँ अभियान सुरु गर्ने जमर्को हामीले पक्कै गरेका छौँ। सरकारको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान समाजवादको भ्रूण रोप्ने अभियान नै हो। यसलाई हामीले कम्तीमा पनि क्रान्तिकारी, हिजोका क्रान्तिकारी युद्धका सहभागीहरूले गहिरो गरी बुझ्न जरुरी छ। सुशासन, सामाजिक न्याय, समृद्धि, समाजवादको भ्रूण रोप्ने प्रक्रियाको सुरुवात हो। अर्कोतिर हिजोका राजा महाराजा र तिनका चाहिँ भरौटेहरू भन्छु म, ती बाहिर गणतन्त्रका विरुद्ध, संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै एकसाथ यसमा योगदान गरेका छन् र जनयुद्ध महान बन्न पुगेको हो। र यो महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन। तर त्यो दुस्साहस भएको हामी देखिराखेका छौँ। त्यसकारण हामीले एउटा नयाँ संकल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ। मान सहित स्मरण गर्न चाहन्छु। सबैको योगदानबाट नै जनयुद्ध झन्डै 10 वर्षसम्म विस्तारित हुँदै देशको प्रतिक्रियावादी शक्तिले परास्त गर्नै नसक्ने एउटा अजेय शक्तिको रूपमा विकसित हुन सकेको हो। त्यसकारण जनयुद्ध दिवसको यो ऐतिहासिक अवसरमा हामी सबैले ती योगदानकर्ता जनसमुदायदेखि क्रान्तिकारी सबैलाई र अघि भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेडले भने जस्तै एउटै पार्टी नहुँदै पनि जनयुद्ध र जनयुद्धको नेतृत्व गर्ने पार्टीलाई हर तरहले सहयोग पुर्याउने पार्टी, नेता, विभिन्न जनसङ्गठनहरूलाई पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अन्तर्विरोधहरूको सही पहिचान गर्ने र त्यो अन्तर्विरोधको पहिचानका आधारमा आफ्ना नीति निर्माण गर्ने कुरामा हामीले जनयुद्धबाट नै सिक्यौं, जनयुद्धको क्रममै सिक्यौं। थुप्रै गल्ती, कमजोरी र क्षतिहरू बिहोर्दै सिक्यौं। हामीले एकैचोटि सबै कुरा सिकेर मात्रै जनयुद्ध सुरु गरेका थिएनौं। जनयुद्धकै बीचबाट, जित र हारका श्रृङ्खलाहरूको बीचबाट, क्षति र उपलब्धिका श्रृङ्खलाहरूको बीचबाट नै हामीले ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने, वर्ग अन्तर्विरोध, वैचारिक अन्तर्विरोध, राजनीतिक अन्तर्विरोधहरूको प्रकृति र त्यसबाट निकालिनुपर्ने निष्कर्षहरू सहित
अगाडि बढ्ने एउटा प्रक्रियाकै कारण हामी त्यति बेला झन्डै अपराजय जस्तै भयौँ र विस्तारित हुँदै गयौँ। आज 29औं जनयुद्ध दिवस मनाउँदै गर्दा हामीले केही नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। त्यसकारण पनि मैले आज यो अवसरमा खालि यहाँ उपस्थित विधान अधिवेशनका सन्दर्भमा उपस्थित कमरेडहरूलाई मात्रै होइन, मैले देशका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई पनि र देश बाहिर रहेका तमाम क्रान्तिकारी योद्धा र कम्युनिस्टहरूलाई र न्याय र समानताका निम्ति आवाज उठाउने विश्वभरिका श्रमिकहरूलाई पनि अपिल गर्न चाहेको छु। जनयुद्ध नेपालको इतिहासको एउटा महान ऐतिहासिक र दूरगामी रणनैतिक पहल थियो, छ र रहिरहनेछ। मानिसहरूले यसलाई सुरुमा यसको औचित्य, यसको ऐतिहासिक आवश्यकतालाई कयौं मानिसहरूले अन्दाज गर्न सकेका थिएनन् र यसलाई अपमानित गर्ने, यसको तिथिमिति तोक्ने, 3 महिना 6 महिना भन्दा टिक्न सक्दैन भन्ने केही त्यति बेलाका नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले बोल्नु पनि भएको थियो, मानिसहरूले पत्याएको थिएनन्। तर हामीले नेपाली समाजको वर्ग सङ्घर्षको विकासको प्रक्रियालाई, नेपाली समाजको आर्थिक विकासको परिस्थितिलाई, राजनैतिक विकासको परिस्थितिको अन्तर्विरोधलाई अध्ययन गरेर र मैले सधैँ भन्ने गरेको छु, नेपालमा राजनैतिक परिवर्तनका निम्ति हुने गरेका विगतका तमाम सशस्त्र आन्दोलनहरू र शान्तिपूर्ण जनआन्दोलनहरूको पनि गहिरो र सम्भव भएसम्म अध्ययन गरेर नै जनयुद्धको तयारी गरिएको थियो। मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा विशाल नेपाल बनाउने प्रक्रियामा पृथ्वीनारायण शाहले अपनाएका फौजी रणनीति र कार्यनीतिहरू, तिनको के अर्थ महत्त्व थियो भन्ने कुरामा सबभन्दा बढी अध्ययन हामीले गर्यौं र नेपालकै वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, क्रान्ति, सशस्त्र शान्तिपूर्ण, त्यो नेपाली कांग्रेसले गरेका सशस्त्र सङ्घर्षका अनुभवहरू पनि त्यो 7 सालको होस् या 17 साल पछिको होस्, झापा विद्रोहका सन्दर्भमा नेकपा अहिलेको एमालेको नेतृत्वमा भएको झापा विद्रोह, सशस्त्र विद्रोहको अनुभव, या जुगेडी जुटपानी जस्ता किसान सङ्घर्षका अनुभवहरू हुन्, ती सबैको पनि अध्ययनका आधारमा नै नेपालमा जनयुद्ध सम्भव छ र जनयुद्धका माध्यमबाट सामन्तवादलाई परास्त गर्न सम्भव छ, निरङ्कुश तन्त्रलाई परास्त गर्न सम्भव छ भन्ने एउटा दृढ निष्कर्ष सहित हामीले जनयुद्धको पहल गरेका थियौं। पक्कै पनि हामीले कमजोरी पनि गर्यौं, त्यो बीचमा कयौं कार्यनैतिक कमजोरी गरेर हामीलाई ठुलठुला क्षतिहरू पनि हामीले बिहोर्यौं। तर हाम्रो मूल रणनैतिक निष्कर्ष सही भएको हुनाले र हाम्रो दृढ इच्छा शक्ति र सामन्तवादमाथि विजय हासिल गरी छाड्ने, निरङ्कुश तन्त्रलाई परास्त गरी छाड्ने, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई पहिचान, अधिकार र आत्मसम्मान दिई छाड्ने र समानता र राष्ट्रियताको एउटा नयाँ मानक कायम गरी छाड्ने दृढ अठोटका कारण थुप्रै अप्ठ्यारा, थुप्रै अपरेसन, घेराबन्दी र सखापका तमाम अभियानहरूका बावजुद हामी जनतामा फैलिँदै गयौं, झाँगिँदै गयौं र अघि कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै यस्तो ठाउँमा यो शक्ति पुग्यो कि एउटा आमूल परिवर्तन, राजनीतिक परिवर्तन ल्याउनको लागि अरूलाई बाध्य पार्न सक्ने तागत सम्पूर्ण रूपले विजय हासिल गर्न नसके पनि
एउटा गुणात्मक राजनीतिक परिवर्तन ल्याउन सक्ने तागतको रूपमा जनयुद्धले विकास गर्यो। कमरेडहरू, म के कुरा पनि विशेष जोड दिएर आजको दिन भन्न चाहन्छु भने यदि लिडरसिपले वर्गीय राजनैतिक र अन्य अन्तर्विरोधहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको गहन अध्ययन, विश्लेषण, संश्लेषण गर्दै ठोस परिस्थिति अनुसार नयाँ नयाँ नीति र कार्यक्रम विकास गर्न नसकेको भए जनयुद्ध परास्त हुने खतरा थियो। र पछिल्लो पटक पनि जति बेला सामन्ती निरङ्कुश तन्त्रले शान्तिपूर्ण राजनीतिमा रहेका राजनीतिक दलहरूलाई दमन गर्ने, हिरासतमा राख्ने र उनीहरूले चलाइरहेको आन्दोलनमाथि दमन गर्ने नीति अपनायो एकातिर, अर्को जनयुद्धलाई बाटो बिराएकाहरूको आन्दोलन अथवा बाटा बिराएकाहरूको गतिविधि भन्दै दमन गर्ने नीति अपनायो, त्यति बेला जनयुद्ध नै र माओवादी लिडरसिप नै, माओवादी पार्टी नै अन्य शान्तिपूर्ण सहकार्यमा रहेका राजनीतिक दलहरूको निम्ति पनि एउटा आशा र भरोसाको केन्द्र बनेकै हो। हामी कसैले पनि इतिहासको यो सच्चाइलाई बङ्ग्याउन छुट छैन। म अहिले धेरै त भन्न चाहन्न, त्यो त्यस्तो परिस्थिति थियो। हामी जनयुद्धकारीहरू जो सहरमा हामी भूमिगत थियौं, तर पनि हामी जबरजस्त उपस्थितिमा थियौं र देशभरि झन्डै 80% भन्दा बढी इलाका हाम्रो नियन्त्रणमा थियो र हामी देश विदेशमा लगातार सम्बन्धमा हुन्थ्यौं। बिहानदेखि बेलुकासम्म हामी फोनमा कुरा गरिरहेका हुन्थ्यौं सेटेलाइटबाट। तर शान्तिपूर्ण राजनीतिमा भएका राजनीतिक दलहरूको सम्पर्क सम्बन्ध सब विच्छेद थियो। मलाई सम्झना छ, नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालासँग मैले सम्पर्क गर्दा सेटेलाइटबाट र म मार्फत थुप्रै राजनीतिक दलका नेताहरूसँग सम्पर्क गर्ने स्थिति बनेको थियो। यो आफैमा एउटा अभूतपूर्व ऐतिहासिक परिघटना हो जो दुनियाँमा कमै देख्न मिल्छ। 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समन्वय, सम्पर्क गराउने र सहकार्यको वातावरण बनाउन साथीहरू लागिराख्नु भएको थियो। कमरेड नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष, त्यति बेला कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले इन्डियाका विभिन्न सहरहरूमा कुराकानीहरू भएकै थिए, भएकै हुन्थे। तर के सच्चाइ हो भने माओवादी बिना अब लोकतान्त्रिक आन्दोलन या प्रजातान्त्रिक आन्दोलन भनेर नेपाली कांग्रेस लगायतका दलहरूले जे भन्ने गर्नुहुन्थ्यो त्यसले जीवन प्राप्त गर्न कठिन हुने परिस्थिति बनेको थियो र जनयुद्धले आर्जन गरेको शक्ति अघि यहाँ प्रस्तुत गरिए जस्तै यो निर्णायक शक्ति भइसकेको थियो। यो निर्णायक पनि, यो मात्रै एक्लै त होइन, एक्लैले जित्न र काठमाडौँ कब्जा गर्न सम्भव छैन भन्ने निष्कर्षमा पनि हामी पुगेकै हो। तात्कालीन अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थितिलाई हेर्दा हामीले अब ठाउँ भएसम्म शान्तिपूर्ण ढङ्गले गणतन्त्रमा देशलाई पुर्याउने बाटो भेटिँदासम्म त्यहाँ छिर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेकै हौं। त्यही निष्कर्षमा पुगेको वरिपरि नै चुनबाङ बैठक भएको हो। चुनबाङ बैठकको निर्णयले प्रतिक्रियावादीहरू, सामन्ती निरङ्कुशतावादीहरूलाई एउटा चोटिलो प्रहार, राजनीतिक प्रहार त गरेकै थियो। मैले अहिले भन्न खोजेको कुरा के थियो भने अन्तर्विरोधहरूको अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसको संश्लेषण गर्ने र त्यो निष्कर्षका आधारमा नीति निर्माण गर्ने हाम्रो विशेषता र चरित्रको कारणले नै निरङ्कुश तन्त्रले ठानेको थियो कि माओवादीलाई बाटो बिराएका भनेर र 7 राजनीतिक दललाई निरङ्कुश, यिनीहरू चाहिँ जनविरोधी भ्रष्टहरू भन्ने थियो त्यति बेलाका राजा महाराजाको संश्लेषण।
यसो भनेर अन्तर्राष्ट्रिय मञ्चमा गएर एकचोटि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको मञ्चबाट चाहिँ बोल्न पाइयो भने विश्व समुदायलाई पनि भ्रम दिन सकिन्छ भन्ने निष्कर्षमा थिए राजा महाराजाहरू त्यति बेलाका। त त्यसलाई अब हामीले रकेट लन्चरबाट या हामीले अरू अत्याधुनिक हतियारबाट तत्काल परास्त गर्न सम्भव थिएन। त्यही अन्तर्विरोधको पहिचान गर्ने प्रक्रियामा नै हामीले एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा गर्यौं। मैले एउटा सानो वक्तव्य म अहिले पुरै सम्झिन्छु कहाँ कस्तो परिवेशमा त्यो वक्तव्य लेखिएको थियो। त्यो वक्तव्य एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा चाहिँ गर्ने बित्तिकै देशैभरिका हाम्रा हजारौं फौजी कारबाही हुन्थे, एकै दिनमा हजारौं फौजी क्रियाकलापहरू हुन्थे। ती ठप्प भए, पुरा पिन ड्रप साइलेन्ट। र त्यही 3 महिने युद्ध विराम भित्र नै हामी 7 राजनीतिक दलका नेताहरूसँग मिटिङ गर्न सम्भव भएको हो। भूमिगत रूपमा बस्ने बानी नपरेका या भूमिगत नरहेका, त्यति बेला नेकपा एकता केन्द्र कमरेड नारायण काजी श्रेष्ठले नेतृत्व गरेको पार्टी अर्धभूमिगत रूपमा थियो र नारायण काजी आफै भूमिगत भएको हुनाले मसँग भेट भइराख्न सम्भव थियो। तर गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल या अरू नेताहरू चाहिँ माओवादी पार्टीका नेताहरूलाई भेट्न वैधानिक रूपले सम्भव थिएन, भूमिगत जानुपर्ने हुन्थ्यो। गिरिजा प्रसाद कोइरालासँग मेरो कुरा हुन्थ्यो, तपाईलाई भूमिगत आउन गाह्रो छ, त्यो उमेर अवस्थामा पहाडमा तखन एउटा परिवेश बनाउनु पर्छ भन्ने सन्दर्भमा नै 3 महिने युद्ध विराम भएको थियो। माधव कुमार नेपाललाई पनि भूमिगत जान सम्भव थिएन। तर वामदेव गौतम र युवराज गेवाली दुईजनालाई माधवजीले रोल्पा पठाएर रोल्पामा पहिलो एउटा लिखित सम्झौता भयो नेकपा एमालेसँग। त्यति बेला वामदेव र युवराज हामीले हस्ताक्षर गर्यौं। तर त्यति बेला हेलिकप्टरले वामदेवहरूलाई बम्बार्डिङ गर्नको लागि लगातार घेराबन्दी गरेको स्थिति अहिले सम्झिँदा माओवादी एउटा शक्ति थियो, ऊ सबै विश्वभरि सम्बन्धमा थियो, देशभरि सम्बन्धमा थियो। 7 राजनीतिक दलहरूलाई त्यति बेलाको सामन्ती निरङ्कुश राजाहरूको चङ्गुलबाट फुत्काउन सक्ने र उनीहरूलाई राजनीतिको रङ्गमञ्चमा फेरि एकचोटि लिएर आउन सक्ने तागत कसैले आर्जन गरेको थियो भने त्यो माओवादी नै थियो। तर अहिले हेर्दै जाँदा सायद हामीले पनि कहाँ कहाँ कमजोरी गर्यौं। अहिले अलि बढी हेपाई माओवादीलाई, माओवादी आन्दोलनको नेतृत्वलाई, माओवादीका एजेन्डालाई, माओवादीले गरेको त्याग बलिदानका ऐतिहासिक र दूरगामी कृतिमानहरूलाई अपमानित गर्ने कोसिस तिनै शक्ति र तिनका वरिपरिका मान्छेहरूले गर्छन्। सबभन्दा बढी त प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, सामन्तिक, निरङ्कुशतावादीहरूले नै गरेका छन्। त्यसकारण आज हामी यो 29औं दिवस मनाउँदै गर्दा हामीले आज यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको यो हलमा बसेर जनयुद्ध दिवस मनाउँदैछौँ। अर्कोतिर हिजोका राजा महाराजा र तिनका चाहिँ भरौटेहरू भन्छु म, ती बाहिर गणतन्त्रका विरुद्ध, संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। हामी ठिक त्यस्तो बेलामा जनयुद्धको यो 29औं दिवस मनाउँदैछौँ। कारण कमरेडहरू, म तपाईहरू सबैलाई, माओवादी केन्द्रका तमाम नेता कार्यकर्ताहरूलाई, देशभरिका तमाम कार्यकर्ता र योद्धा कमरेडहरूलाई र आम जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हाम्रो त्यो ऐतिहासिक दूरगामी कीर्तिमानहरू र यो महान र ऐतिहासिक परिवर्तनका पक्षमा एकचोटि फेरि हामी जाग्नुपर्ने, एकचोटि हामी फेरि
एकताबद्ध हुनुपर्ने र दृढताको साथ यसलाई अपमानित गर्न खोज्ने ती महिला, दलित जसले जनयुद्धमा अभूतपूर्व र ऐतिहासिक बलिदानका कीर्तिमानहरू कायम गरे, रिकर्डहरू बनाए र अहिले समावेशी र समानुपातिकताको एउटा चरणको पहिचान र अधिकारको अभ्यास गर्दैछन्। ती दलित महिलाहरू, मधेसी आदिवासी जनजातिका विभिन्न समुदायहरू जसको सबभन्दा धेरै बलिदान भएको छ, सबै थारू, मुस्लिम, सबै शेर्पा, यो जनयुद्धमा शहीद नभएको कुनै जाति समुदाय छैन। यो यसको एउटा विशिष्टता, यसको मौलिकता र यसको महानता हो। देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै एकसाथ यसमा योगदान गरेका छन् र जनयुद्ध महान बन्न पुगेको हो। र यो महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन। तर त्यो दुस्साहस भएको हामी देखिराखेका छौँ। त्यसकारण हामीले एउटा नयाँ सङ्कल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ। कमरेडहरू, हामी एक भएर जाँदा त्यसलाई रोक्न सकिन्छ। हिजो पनि हामीलाई सखाप पार्न खोजेकै हुन्, हामी सखाप भएनौँ। हामीलाई अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ। जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ। त्यसकारण आउनुहोस्, बसौँ, समीक्षा गरौँ, कहाँ कमी भए खुला मनले, एउटा कम्युनिस्ट मनले आत्मालोचना गरौँ, आलोचना गरौँ र एक भएर प्रतिवाद गऱ्यौँ भने मैले खालि जनयुद्धका उपलब्धिको रक्षा मात्र, जनआन्दोलनका उपलब्धिको रक्षा मात्र या क्रान्तिकारी आन्दोलनका उपलब्धिको रक्षा मात्र होइन, हामीले आँट गर्दा र हामी एक ढिक्का हुँदा समाजवादी क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ भन्ने मेरो पुरै विश्वास छ। मलाई तपाईँ जहाँ भए पनि माओवादी युद्धका सहयात्रीहरू, तपाईँहरू सबैले पनि मलाई नेतृत्वको हैसियतले सहयोग गर्नुभयो, मलाई स्थापित गर्न मद्दत गर्नुभयो र एउटा सानो वक्तव्य, प्रचण्डको एउटा सानो वक्तव्यले देशै ठप्प हुने स्थिति बनाउन तपाईँहरू सबैको योगदान छ। मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने सङ्कल्प गरेको छु। कोही कमरेडहरू आउनुहुन्छ र तर्कसहित, तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो कुरा पनि म प्रष्ट भन्न चाहन्छु। आउनुहोस्, फेरि यो मोर्चालाई एकताबद्ध गरौँ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले जो टाउको उठाउन खोजेका छन् तिनको प्रतिवाद गरौँ। हामी सबै एक हौँ। अहिले राम्रो छ, हामीले एकातिर समाजवादी मोर्चा बनाएका छौँ, अर्कोतिर समान विचारका पार्टीहरू एकताबद्ध हुने कोसिस पनि गरिरहेका छौँ। त्यसकारण यो राम्रो अवसर हो, तपाईँ हाम्रो निम्ति एउटा राम्रो अवसर हो। सबै क्रान्तिकारीहरू एकै ठाउँमा केन्द्रित हुने यो राम्रो अवसर हो। प्रतिक्रियावादले टाउको उठाउन खोजेकोलाई त्यसका विरुद्ध जाइ लाग्ने पनि यो राम्रो अवसर हो। म यो अपिल गर्न चाहन्छु। र हामीले अघि यहाँ भनिए जस्तै
अहिले पार्टीको मोर्चाबाट र सरकारको दुईटै मोर्चाबाट समाजवादको एउटा नयाँ अभियान सुरु गर्ने जमर्को हामीले पक्कै गरेका छौं। सरकारको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान समाजवादको भ्रूण रोप्ने अभियान नै हो। यसलाई तपाईं हामीले कम्तीमा पनि क्रान्तिकारी हिजोका क्रान्तिकारी युद्धका सहभागीहरूले गहिरो गरी बुझ्न जरुरी छ। सुशासन, सामाजिक न्याय, समृद्धि, समाजवादको भ्रूण रोप्ने प्रक्रियाको सुरुवात हो र त्यो दिशामा हामी कदम कदम अगाडि बढ्दैछौँ भने विशेष रूपान्तरण अभियान भनेर पार्टी रूपान्तरणको अभियान जे जसरी सुरु गर्यौं हामीले र त्यसबाट जे जस्ता उपलब्धि हासिल भए र अहिले यो विधान अधिवेशनमा उपस्थित भएर हामीले जे जस्ता संकल्पहरू गर्दैछौं, आफैलाई बाँध्ने विधि विधानहरू सामूहिक छलफलबाट एउटा केन्द्रित नीति र विधि बनाउँदैछौं। यो पनि समाजवादतिर यात्रा गर्नको लागि हाम्रा हतियारहरूमा सान लाउने प्रक्रिया हो। हामी हाम्रा हतियारहरू अलि भुत्ते भएका छन् यो बीचमा, ती हतियारलाई हामी सान लगाउन चाहन्छौं र त्यो हतियारद्वारा प्रतिक्रान्तिकारी र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न चाहन्छौं। यही संकल्प गर्ने दिन हो। यही अपील तपाईहरुसँग र यो मञ्चबाट संसारभरिका क्रान्तिकारीहरूसँग गर्दै र फेरि एकचोटि 29औं जनयुद्ध दिवसको उपलक्ष्यमा सम्पूर्ण क्रान्तिकारी र क्रान्तिकारी जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।